खुदा की बंदी की नहीं, सीमा का संबंध ना, प्रजातंत्र सही को समाधान डेमोक्रेसी सोशलिज्म जिंदा कर इसी कारण से डेमोक्रेटिक सोशलिज्म द्वारा प्रजातंत्र समाधान आगे बढ़ो इसका समाधान होता कि प्रजातंत्र सही को समाधान इसमें चाहिए मानवीय मूल्य मान्यता डिग्निटी ह्यूमन राइट सबभन्दा महत्त्वपूर्ण कुरा हो कुनै व्यक्तिका लागि यो सबै महत्त्वपूर्ण कुरालाई फन्डामेन्टल कुराहरूलाई ग्यारेन्टी गर्दै अरू कुराहरूसँग अगाडि बढ्ने समाधान हो। अब यो पल्ट स्टालिनले भनेका थिए लेनिनिज्म इज द मार्क्सिज्म इन द इरा अफ इम्पेरियलिज्म। इम्पेरियलिज्मको बेलामा लेनिनिज्म नै मार्क्सिज्म हो। लेनिनले के गर्यो भनेदेखिलाई यो मार्क्सिज्म जस्तो क्लास समाजमा ल्याउने क्लास समाजमा ल्याउनु भन्दा पनि सम्पूर्ण चाहिँ नि इम्पेरियलिज्म खिलाफमा लागेका देशहरूलाई समर्थन दिँदै आफ्नो पक्षमा ल्याउन सक्नुभएको थियो स्टालिनले। त्यस कारण चाहिँ के छ भनेदेखिलाई त्यो चाहिँ नि जसरी भने बढी से बढी समर्थन प्राप्त गर्नु थियो त्यसले गर्दाखेरि अगाडि बढ्नु छ। त्यो पनि एउटा कारणहरू लाग्छ मलाई रुस एउटा महत्त्वपूर्ण ताकतको रूपमा रह्यो। त्यस्तै बेलामा रुसभित्र नै दुईवटा लडाइँ थियो डेमोक्रेसी र कम्युनिस्टको सम्बन्धमा। त्यस कारण चाहिँ नि रोजा लक्जमबर्ग नाम कि एउटा महिला जो लडिन् लडेर उसले चाहिँ नि कम्युनिस्ट होइन सोसियलिस्ट इन्टरनेसनल स्थापना गरिन् कम्युनिस्ट इन्टरनेसनल खिलाफ संसारभरि नै समाजवादलाई स्थापना गर्न खोज्नु डेमोक्रेटिक सोसियलिस्ट त्यसरी चाहिँ अहिले विभिन्न समाज भनेको डेमोक्रेटिक सोसियलिजम हो प्रजातन्त्र विहीन प्रजातन्त्र सहितको समाधान हो। त्यसै कारण चाहिँ नि प्रजातन्त्रलाई झिलियो भने त्यो तनसाई भाग हुन्छ भनेको छ प्रजातन्त्रलाई जोड्यो भनेदेखिलाई त समाधान भएको डेमोक्रेटिक समाधान भएको। त्यसै कारण चाहिँ नि भिपी कोइरालाले धेरै अध्ययन गर्नुभएको थियो धेरै कुरा मैले भनेको थिएँ सानो देशको ठुलो नेता भनेको उहाँ यावत कुराहरू उहाँलाई ज्ञान नभएको विषय नै थिएन वास्तवमा धेरै विषयको ज्ञानी गर्ला कति कुराहरू समय अनुसार पनि चेन्ज हुन्छ। जस्तै चाहिँ उस बेला उहाँले गाई पाल्ने कुरा आज गाई पाल्ने कुरा भन्दा पनि आज चाहिँ नि ठाउँ ठाउँ बाटो सोसो बाटो थिएन उस बेला आज घर घर बाटो पुगेको छ बिजुली पुगेको छ बत्ती पुगेको छ त्यसैले चाहिँ आज यो गाई पाल्नुभन्दा पनि डेरीबाट चाहिँ दुध सप्लाई गर्नु सकिन्छ आज डेरीबाट चाहिँ घिउ प्राप्त गर्न सकिन्छ दुध सप्लाई गर्न सकिन्छ। त्यस कारण त्यो चाहिँ घर घरमा घर घरमा बालबच्चा दुध पाउनु भनेको गाई नै पाल्नुपर्छ भन्नु गाई पाल्नुपर्छ भन्नुभन्दा पनि दुध पाउनु ठुलो कुरा हो गाईभन्दा पनि। त्यसै कारण आज चाहिँ त्यो चाहिँ
जो देरी कर सकते तो ठूल कुरा हो कहीं पाल जब होए ना दूध फॉल ठूल कुरा हो इसलिए जरा आज को दिन में देरी कुरा हो दूध फॉल के कुरा लाइन ध्यान में बसे कहीं पाल जब बंदा में इसलिए जरा अपना बाप अब अल अल के लिए कुरा से समय समय बची देरी कुरा हो चेंज हो सके इसलिए बीबी बोल रहा और डाउन साँच्चिकै उहाँ उहाँ कथाहरू पढ्नु भनेदेखिलाई त सबै पढ्ने कुरा आउँछ कलेरको घोडादेखि लिएर शत्रुदेखि लिएर त्यस्तै चाहिँ नि स्वयंहरू भैरवीदेखि लिएर कति कुराहरू चाहिँ नि मात्र अत्यन्तै महत्त्वपूर्ण किताबहरू छन् किताबहरूमा पनि त्यही त्यस्तो सुन्नीमा उत्तिकै महत्त्वपूर्ण किताब हो अरू किताबहरू महत्त्व किताबहरू थियो पाका वास्तव त्यसैले चाहिँ उहाँ ठुलो साहित्य नेपालमा वास्तव भन्यो भने यस्तो साहित्यकार मिल्दै पाइन्छन् त्यस्तो साहित्यमा पनि उत्तिकै दखल गर्नु हुन्थ्यो र राजनीतिमा त पुरै दखल गर्नु हुन्थ्यो त्यसै कारण मैले सानो देशको ठुलो नेता ठुलो व्यक्ति भएको काम के हो त्यसैले बिबी गोदाका सम्बन्धमा व्यापक अध्ययन हुनु जरुरी छ अहिले पनि व्यापक अनुष्ठान हुनु जरुरी छ यो कुरा एक ठाउँमा बोलेको त्यही सबै लागु हुने परिस्थिति अनुसार चाहिँ चेन्ज भइदिन्छ उहाँले आफ्नो पनि भन्नुभएको छ त्यसैले चाहिँ उहाँलाई अध्ययन गरेर हामीले बोलासँग राख्ने महत्त्व कुरा बोलाको निर्गोसित कुरा हो त्यसैले बिबी बोलाले छोडेर लिएका प्रजातान्त्रिक पद्धति प्रजातान्त्रिक समाजवाद लगायतका धेरै कुराहरू जस्तो आज हामीले अध्ययन गरेर व्यापक गरेर भोलिका दिनमा हाम्रो पार्टीलाई पुरा पुरा रूपमा बिबी कोइराला जस्तो महान व्यक्तिको पार्टी हामीले भन्न पाएका छौँ हाम्रो नेता बिबी कोइराला भनेर गर्वका साथ भन्न सक्छौँ अरू कुनै पार्टीमा त्यस्तो नेता छैन त्यसैले चाहिँ त्यस्तो नेता बनाएको पार्टी हो बाबु विचारलाई पुरा पुरा रूपमा पुरा गर्नुपर्ने हाम्रो हाम्रो कर्तव्य हो त्यसले हामी सबै लागेर चाहिँ नि बिबी कोइरालाको विषयमा बिबी कोइराला समाज लगायत धेरै कुराहरूमा चाहिँ हामीले अध्ययन गरेर अझै यसलाई चाहिँ संसारको सबभन्दा उत्तम प्रजातान्त्रिक समाजवाद हो तर नेपाल नेपालको लागि अत्यन्त जरुरी कुरा हो नेपाल जस्तो देशको लागि पनि अझ भोलि शान्ति बसोसो भनेर हुनाले हामीले यसलाई अझ भोलि अध्ययन गरेर अगाडि बढाउनुपर्छ यसलाई हामी सबैले यसलाई अझ पढाउनुपर्छ बुझाउनु पर्नुपर्छ यसका प्रति हामी सबै अझ प्रचार प्रसार गर्नुपर्छ यही कुरा कामना राख्दै अहिले जिल्ला सुरक्षा जो बिबीको विषयबाट कार्यक्रम राखेर मलाई पनि बोल्नु मौका दिनुभयो उहाँलाई पनि हार्दिक धन्यवाद दिँदै बुझाउँछु धन्यवाद।